subscribe and press the bell icon to never miss any update. सारंगी रोयो कारोयो जारोयो मेरे मन छोयो मेरो मम ड्याड कति खुश हुनुहुँदो रहेछ मसँग कति प्राउड फिल गरिराख्नु भएको रहेछ मेरो कारणले त्यो चाहिँ अब सबसे बिगेस्ट एक्सपिरियन्स भनौँ न एउटा सबसे खुसी लागेको कुरा चाहिँ त्यो जौमाया सर र पिरमानेको छ र आँखा खोलेको मात्र के थियो दिप सर फर्किसक्नु भएको रहेछ फर्स्टमा त्यसपछि त सक्ट पनि भयो मेरो ब्लाइन्डर्स आएको फर्स्ट 2 days त मेरो मोबाइल ह्याङ्गै भएको स्माइल इज द बिगेस्ट स्ट्रेन्थ सो वी शुड किप स्माइलिङ माया भन्दा ठुलो नै के छ र नि लैलाई मलाई मेसेजेसहरू आइरहन्छ यो स्माइल मेक्स माई डे भनेर अपर्च्युनिटिजहरू सधैँ आउँछ भन्ने चाहिँ होइन अस्ति पनि एउटा बहिनी अब रुँदै रुँदै आयो अनि त्यसपछि मैले आफ्नो ज्याकेट खोलेँ अनि ज्याकेट खोलेर उसलाई एज एन मेरो अब निशानी भनेर मैले ज्याकेट पनि दिएँ जौमाया सर र पिरमानेको छ र मलाई नि खुसी थिएँ त्यस्तो रुन पनि मन लागेन म ब्लाइन्डमा अब या ब्याटल या नकआउटमा फ्याल्यो भने पनि म बाहिर गएर पढ्छु जब आँखा खोले ठ्याक्कै रासर देखेँ त्यसपछि चाहिँ आई वाज ब्लेस्ड माया भन्दा ठुलो नै के छ र नि लैलाई त्यो सनी छैन भन्थ्यो त्यो फर्स्ट चाहिँ कस्तो लाज लाग्थ्यो है अब आरिफ चाहिँ यस्तो कमेडी हुनुहुन्छ नि आमा यसै ठाउँमा घुम्नको म एउटा परदेशी बिहान उठ्न जात पनि बाथरुममा गएर गाइराख्नुहुन्छ यत्रो ठुलो स्वरले राति चाहिँ अब आफ्नो प्रेयसीलाई के भनौँ अब प्रेयसी थाहै नपाई बसेछ माया आकाश भन्दा बेसी म आउट भएर चाहिँ उहाँहरूलाई दुःख छैन बिस्तारै गर्दै हराउने चाहिँ हराउँदिनँ थाहै नपाई बसेछ माया आकाश भन्दा बेसी Hi everyone, I'm Suhana and you're watching Canada Nepal. Like, share and subscribe. अलराइट क्यानाडा नेपाल तपाईँ हेरिरहनु भएको छ क्यानाडा नेपाल टिम आज कुराकानी गर्नको लागि द भोइस अफ नेपाल सिजन 2 तपाईँले हेरिसक्नु भएको छ विजेताको रूपमा हामीले राम लिम्बूलाई पाइसकेका छौँ तपाईँले नै तर एकदमै धेरै डिमान्ड गर्नुभएको छ राम लिम्बू चाहिँ अन द प्रोसेस हुनुहुन्छ इन्टरभ्यूको लागि किनभने द भोइसको विजेता भइसके पछाडि धेरैवटा कन्ट्र्याक्टहरू हुन्छन् र त्यही अनुसार फलो गर्दै हामीले इन्टरभ्युजहरू लिनुपर्ने हुन्छ टप 4 कन्टेस्टेन्ट मध्ये हामीले आरिफजीको इन्टरभ्यू हिजो लिएका थियौँ आज चाहिँ त्यो इन्टरभ्यू लिइसके पछाडि र कन्टेस्टेन्ट बन्दै गर्दा पनि तपाईँले सबैभन्दा बढी डिमान्ड गरेको पर्सनालिटी हुनुहुन्छ कुराकानी गर्नको लागि उहाँलाई कतिको सम्हाल्न सहज भइरहेछ यो ह्युज फ्यान फलोवर्स थाहा छैन त्यो एक्सपिरियन्सको बारेमा पनि कुरा गर्छौँ हामी द भोइस अफ नेपालसँगको उहाँको एक्सपिरियन्सको बारेमा पनि कुराकानी गर्छौँ र अरू धेरै कुराकानीहरू डेफिनेटली हुन्छन् आज उहाँसँग सनिश श्रेष्ठ हुनुहुन्छ मसँग कुराकानी गर्नको लागि श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला सनिश यो पटक टिम राजुबाट हुनुहुन्थ्यो टप 4 सम्म पुग्न सफल वेलकम सनिश नमस्ते नर्भस एक्साइटेड के छ आज हल्का नर्भसनेस त अब अभियसली म त्यस्तो डरलाग्दो देखेको छु र नै फर्स्ट टाइम अब इन्टरभ्यू दिइरहेको छु नि त यसरी किनकि अहिलेसम्म कसैलाई दिएको छैन मेरो मम ड्याडले सिधिराख्नु भएको थियो इन्टरभ्यू तर मेरो चाहिँ अब फर्स्ट एक्सपिरियन्स चाहिँ हो ओके सो मम ड्याडकै इन्टरभ्युजको कुराबाट गरौँ न त मम ड्याडको इन्टरभ्यू हेरे पछाडि होइन धेरैवटामा तपाईँ द भोइसको लागि भोटिङको लागि मम ड्याडले इन्टरभ्युजहरू दिनुभयो मम ड्याडको इन्टरभ्यू हेर्दा चाहिँ के लाग्यो सनिशलाई मम ड्याडको इन्टरभ्यू हेर्दा चाहिँ मलाई लाग्यो के कुरा लाग्यो भन्दाखेरि मेरो मम ड्याड कति खुस हुनुहुँदो रहेछ मसँग कति प्राउड फिल गरिराख्नु भएको रहेछ मेरो कारणले त्यो लाग्यो मलाई अनि उहाँहरूको लागि नै अब म मेहनत गरेर यो टप 4 सम्म आइपुगेँ साथै अब सबै अडियन्सहरूको भोटले माया साथै पनि यहाँसम्म आइपुगेँ त्यो नै मेरो लागि बिगेस्ट अचिभमेन्ट हो जस्तो लाग्छ मलाई चाहिँ द भोइसको यात्रा कस्तो भयो सनिश कसरी सम्झिनुहुन्छ त्यो मोमेन्ट्सहरूलाई सो बेसिकली अब यो भोइस अफ नेपालमा आउनुभन्दा अगाडि त मेरो लाइफ नर्मल एज अ नर्मल किड जसको चाहिँ ठुलो सपना छ टिनेज बल्ल अब हुँदैछ अनि त्यस्तै थियो तर सडनली अब ब्लाइन्ड अडिसनमा यत्रो राम्रो रेस्पोन्स आयो अनि अब साथै द भोइस अफ ग्लोबलमा पनि मेरो भिडियो पुग्यो त्यसपछि यस्तो राम्रो रेस्पोन्स आयो किनकि मैले पर्सनली आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्न पाएँ त्यत्रो ठुलो प्लेटफर्ममा
अनि त्यो चाहिँ अब सबसे बिगेस्ट एक्सपिरियन्स भनौँ न एउटा सबसे खुसी लागेको कुरा चाहिँ त्यो ओके ठिक छ सो सुरुमै सोध्छु र एउटा प्रश्न त्यस पछाडि अरू कुराहरू गर्छु होइन भोइस अफ नेपालको फिनाले सकिसके पछाडि त्योभन्दा अगाडिबाट तपाईँ र म कनेक्सनमा छौँ कन्ट्याक्टमा छौँ होइन कुराकानी भइरहेको छ मैले इन्टरभ्यूको लागि अप्रोच गर्दाखेरि के फिल गर्नुभएको थियो फर्स्ट अफ अल त मलाई अरू ठाउँमा इन्टरभ्यू दिनुभन्दा पनि तपाईँको अब हेरिरहेको हुन्थ्यो ऱ्यापिड फायरहरू अनि मलाई पर्सनली पनि तपाईँसँग इन्टरभ्यू दिनु मन थियो फर्स्टमै अनि जब तपाईँले मलाई मेसेज गर्नुभयो नि त्यसपछि चाहिँ अब आई वाज लाइक टोटली सक्ड एकछिन है ल क्यानाडा नेपालबाट मेसेज आयो मदन रिजल दाइको अनि आई वाज सक्ड है त्यति बेला अनि एक्साइटेड पनि थिएँ मलाई दाइ भनेको खासै मन पर्दैन कि बुढो भयो त क्यामेरा बाहिर दाइ भने ठिक छ होइन क्यामेरा अगाडि दाइ भन्दा बुढो भयो जस्तो लाग्छ क्या मलाई त्यस्तो बुढो पनि छैन मैले भर्खर चिनमै हो अनि तपाईँको आयो टेक्स्ट त्यसपछि त अब मलाई पनि पहिलादेखि हजुर सँगै दिन मन थियो इन्टरभ्यू अनि द वे यु टक द वे यु इन्टरेक्ट विथ पिपल होइन त्यो चाहिँ मलाई अति मनपर्छ दाइ भाइ क्लोज काट एकपटक फेरि क्लोज काट्न यसलाई हाइलाइट गरेर 3 चोटि राख्ने होइन सो यति धेरै फ्यान फलोवर्स कमाउनु भयो तपाईँले ब्लाइन्ड अडिसनबाट नै होइन आई थिङ्क हामीले पनि तपाईँलाई चिनेको मैले पनि चिनेको ब्लाइन्ड अडिसनबाट नै हो त्यस पछाडि हामीले कम्युनिकेसन सुरु गरेको होइन ब्लाइन्ड अडिसनको एउटा गीत तपाईँले जो कोच फर्काउँछु भन्नुभएको थियो त्योभन्दा डिफ्रेन्ट कोचहरू फर्काउन सफल हुनुभएको थियो जहाँसम्म मलाई याद छ होइन जो फर्किन्छु भन्नुभएको थियो त्योभन्दा डिफ्रेन्ट कोचहरू पनि फर्किदिनु भएको थियो यहाँको लागि ठ्याक्क ब्लाइन्ड अडिसनको एक्सपिरियन्स के भयो सनिसलाई फर्स्ट अफ अल त अब जब त्यो स्टेजमा आयो अनि जब त्यो लाइटिङ आँखामा झर्छ नि त्यसपछि एकछिन त ल पुरै ब्ल्याङ्क स्पेस टाइपको भनौँ न कालो देखिरहेको अगाडि केही छैन अनि टुक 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 अनि एक्कासी त्यो माइकको फिडब्याक आउँदाखेरि झन् नर्भसनेस बढ्दै गयो अनि जब त्यो गीत सुरु भयो म्युजिक सुरु भयो त्यसपछि आँखा छिम्म गरेर गाउन थालेँ अनि सडनली आँखा छिम्म गर्दा गर्दै आँखा खोलेको मात्रै के थियो दिप सर फर्किसक्नु भएको रहेछ फर्स्टमा त्यसपछि त सक्ट पनि भयो अनि अब म चाहिँ बिगार्छु जस्तो लागेर मलाई त्यसपछि हल्का अब एक्साइटेड भयो अनि पछि प्रमोद सर फर्किनु भयो आस्था म्याम फर्किनु भयो लास्टमा अब मैले चाहेको कुरा सर फर्किनु भयो त्यसपछि अनि बिगार्छु भन्ने डर थियो ब्लाइन्ड अडिसनमा बिगारिदिनु भएन अन्त बिगार्नु भयो भने धेरै गुनासो आउँछ नि हजुर कसरी लिनुभयो ती अरू एक्सपिरियन्सहरू अरू राउन्डहरूमा तपाईँले गाएका गीतहरूमा चाहिँ अनि अब जो चल्छ उसकै ट्रोल बन्छ भने जस्तो या फेसिङ लज अफ ट्रोल्स होइन रिसेन्टली कतिको हेर्न भइरहनु भएको छ यो ट्रोल्सहरूलाई हेरेर चाहिँ के फिल गरिरहनु भएको छ यो ट्रोल्सहरू अब हेर्दाखेरि चाहिँ मलाई कति मान्छेहरूले चिन्दो रहेछ अनि मलाई थाहा भयो कति फलो गर्दो रहेछ मलाई मेरो हरेक कुराहरू इभन सानो सानो कुराहरू पनि अब मैले गरेँ भने त्यसको ट्रोल आइहाल्छ अनि त्यसमा चाहिँ म धेरै खुसी छु किनकि नट अन्ली राम्रो मान्छेले राम्रो तरिकाले नभएर नराम्रो तरिकाले चिने पनि त्यो चाहिँ मेरो लागि धेरै ठुलो कुरा ट्रोल्स भनेको त बढ्नुपर्छ नि त फेरि नभए चाहिँ कहाँ पपुलर भइन्छ त होइन जति पनि कन्टेस्टेन्टहरू आउनुभयो त्यो मध्येमा तपाईँलाई डिफ्रेन्ट मानियो र यति धेरै फ्यान फलोवर्स तपाईँले कमाउनु भयो कतिको गाह्रो भइरहेछ सम्हाल्न सनिस फर्स्ट मेरो ब्लाइन्ड अडिसनको फर्स्ट 2 days त मेरो मोबाइल ह्याङ्गै भएको थियो किनकि मलाई भन्नुभएको थियो पर्सनली सुशील सरले पनि एकचोटि अब त्यो फलोवर्स बढ्न थालेपछि मोबाइल ह्याङ हुन्छ मेसेजेस नोटिफिकेसन फ्रेन्ड रिक्वेस्ट फलोवर रिक्वेस्ट अनि सबै गर्दा गर्दा आमा अनि बिस्तारै बिस्तारै आएपछि चाहिँ मैले रिप्लाई गरेँ 2000 जना 3000 जनाको रिप्लाई गर्न पाएँ अब त्यसपछि त्यो डेली 100-200 गर्दै बढिरहेको हुन्छ अनि त्यसमा चाहिँ अब सबैजनासँग इन्टरेक्ट गर्न गाह्रो हो नि त्यसैले अनि म स्टोरिजहरू पोस्ट गरेर हुन्छु किनकि अब सबैजनाबाट पुगोस् त्यो मेसेजबाट पर्सनली सम्हाल्न कतिको गाह्रो भइरहेछ यो क्रेजलाई आफ्नै क्रेजलाई अब त्यो चाहिँ अब युजली चाहिँ बाहिर हिँड्दाखेरि हुन्छ अब कहिले काहीँ चाहिँ अब काममा हिँडिरहेको छु भने मान्छेले तानेर फोटो खिचिरहेको हुन्छ अब नाइ भन्न आउँदैन अनि अब हाँसिराख्यो खिचे जसो होइन हाँसी यो दुख्छ त्यसै चाहिँ अनि अर्को कुरा भनेको मैले राजुजीसँग तपाईँको बारेमा कुरा गर्दा हिजो आरिफको इन्टरभ्यू लिएँ मैले आरिफसँग कुरा गर्दा अथवा भोइसको अरू मान्छेहरूसँग कुरा गर्दाखेरि तपाईँको संस्कारको एकदमै धेरै चर्चा हुन्छ कि तपाईँ जसरी वेल ग्रिड गर्नुहुन्छ अरूलाई होइन यो इन्बर्न हो कि तपाईँ भोइसमा पुगिसके पछाडि आफूलाई बिल्डअप गर्नुभयो यो चाहिँ अब हाम्रो अब एज ए गोर्खामा बस्तीमा हाम्रो अब नेवार कम्युनिटीमा अब हाम्रो चाहिँ अब बच्चैदेखि सिकाएको कुरा नै त्यही नै छ हाम्रो कल्चरमा अब सबैजनालाई गएर जी गर्ने ढोग्ने दर्शन गर्ने त्यो चाहिँ अब हाम्रो कल्चरमै छ सो इनबर्नै भनौँ बच्चैदेखि अब त्यस्तो बानी छ आइस्यो गइस्यो भन्ने सबै बानी छ सो त्यो चाहिँ अब
यो कुरा चाहिँ अब पछिसम्म पनि म फलो गरिरहेको छु किनकि म कुन ठाउँबाट आएको थियो कहिले पनि बिर्सिनु हुँदैन जस्तो लाग्छ मलाई मेरो दर्शकहरू बेहोस हुनुहुन्छ स्माइल देखेर होइन अर्को चाहिँ राजुजी र तपाईँमा एउटा कुरा समानता तपाईँहरूको एकदमै सदैव स्माइली फेस एकदमै क्युटनेस यो मान्छेमा क्युटनेस कहाँबाट आउँछ मलाई नि यसो टिप्स दिनुहोस् म चाहिँ के फिल गर्छु भने smile is the biggest strength, so we should keep smiling. Just पुरै इङ्ग्लिस दिनु भने त म बुझ्दिनँ मुस्कान भनेको नै ठुलो शक्ति हो प्लिज कन्टिन्यू मुस्कान भनेको नै मान्छेको एउटा ठुलो शक्ति हो ठुलो शक्ति हो सो सधैँ हाँसिराख्नुपर्छ स्माइल दिइराख्नुपर्छ एउटा स्माइलले पनि कति फरक पार्छ जस्तो लाग्छ मान्छेलाई कति मलाई मेसेजेसहरू आइरहन्छ यो स्माइल मेक्स माई डे भनेर अनि त्यो गर्दाखेरि चाहिँ पोजिटिभ भाइब्सहरू आउँछ नि त्यही भएर हाँसिराख्छु जस्तो भयो भने सनिसले गीत गाउनु थालेको 6 महिना पनि भएको छैन मैले 8 वर्ष भइसक्यो काम गर्न थालेको मेरो स्माइलले त कसैको चेटी बनाउँदैन मेरो फोटो नि पुरा म स्माइली दिइरहेको हुन्छु त्यसकारण यो बोल्ने मात्रै ट्यालेन्ट भएर पनि हुँदैन रहेछ भन्ने कुरा बुझ्नु पर्यो गाउने ट्यालेन्ट त्यो त हजुर हजुर नभन्नु त मेरो इन्सल्ट भयो जस्तो हुन्छ होइन देख्दैछ आई थिङ्क म फन मुडमा छु जस्तो लाग्यो आज आफैलाई इन्टरभ्यू दिन थालेदेखि होइन सो जसरी तपाईँ प्रेजेन्ट हुनुहुन्छ नि स्टेजमा तपाईँको गेटअप भयो तपाईँको भोइसको टेक्स्चर डिफ्रेन्ट छ त्यस कारण पनि तपाईँलाई प्लेब्याकको लागि द भोइस हुँदाहुँदै अप्रोच गरिसक्यो होइन यो सफलता चाहिँ कसरी लिइरहनु भएको छ अब यो भोइस अफ नेपाल प्लेटफर्ममा आएदेखि चाहिँ कति ठुलो अपर्च्युनिटिजहरू आयो अनि त्यो चाहिँ म गुमाउन चाहदिनँ किनकि अपर्च्युनिटिजहरू सधैँ आउँछ भन्ने चाहिँ होइन लाइफमा अब आएको बेलामा चाहिँ गरिहाल्नुपर्छ भन्ने चाहिँ मलाई फिल भयो किनकि पहिला अब पास्टमा पनि त्यस्तो अब आउँदाखेरि पनि मैले खासै अब उ गरिनँ मतलब गरिनँ तर अहिले चाहिँ अब त्यसलाई चाहिँ राम्ररी लिइरहेको छु अनि त्यसको लागि चाहिँ अब झन् मिहिनेत गर्नेछु किनकि स्टुडियो रेकर्डमा चाहिँ अब आर्ग्युमा बेस्ट त्यो भनौँ न अब धेरैजनाले मैले किनभने तपाईँको लागि 3-4वटा पोस्ट राखेको थिएँ होइन सपोर्ट गर्नु होला भनेर पर्सनली त्यो मैले राख्न एज अ जर्नलिस्टको भन्दा पनि एज अ राम्रो वेल विसरको हिसाबले राखेको थियो अनि धेरैजनाले चाहिँ के कमेन्ट्स गरिदिनु भएको थियो भने लिरिक्स चाहिँ नबिर्सिनु भन्नु मलाई टेक्स्ट गरिरहनु भएको थियो होइन तर यो इट्स डिपेन्ड्स होइन किनभने तपाईँ ठ्याक्क जुन फर्मेटका गीतहरू तपाईँलाई प्रदान गरेको छ त्यो ब्याकग्राउन्डबाट नै तपाईँ होइन तपाईँलाई ती गीतहरू याद गर्न नै लामो समय लाग्छ यो भन्न खोजेको मैले भोइसभन्दा अगाडि के गर्नुहुन्थ्यो भन्ने कुरा थोरै दर्शकलाई भनिदिनु भयो भने तपाईँको बारेमा बुझ्न अलिक बेसी सहज हुन्छ होला मेरो दर्शकको लागि भनेर हो सो भोइसभन्दा अगाडि चाहिँ अब मैले सुरु गरेको चाहिँ अब ब्लुज रक एन्ड रोल त्यस्तोहरूबाट सुरु गरेको थिएँ अनि यो पनि गीतै हो हजुर जर्नी भनौँ न ब्लुजहरू रकहरू अनि यो सोमा आएपछि चाहिँ अब लैलै जुन त्यो गीत थियो अनि त्यो चाहिँ मान्छेहरूले धेरै मन पराउनु भयो अनि त्यसलाई नै अब फलोअप गर्दै त्यसै टाइपको गीतहरू गाउन प्रयास गरिरहेको थिएँ तर अब बिचमा गएर 3-4 चोटि बिग्रियो त्यो बिग्रे तापनि अब त्यसलाई चाहिँ मैले सिरियसली त्यो के अरे ला मैले बिगारेँ अब मैले केही गर्न सक्दिनँ होला भनेर चाहिँ लिएको छैन जस्ट मैले बिगारेँ तर यो सोबाट निस्केपछि अब राम्रो गर्नुपर्छ भन्ने चाहिँ मलाई अब चाहिँ यो तपाईँले भने जस्तो रक एन्ड रोल ब्लुज भन्दा बाहिर निस्केर हामी जस्तो दर्शकहरू जो तपाईँको नेपाली गीतको र तपाईँको नेपाली टोन र टेक्स्चरको जो फ्यान भएको छौँ नि उहाँहरूको लागि चाहिँ यो नेपाली जनराको गीत पनि अझ सुमधुर ल्याइदिनु होला होइन त्यो अनुरोध मेरो चाहिँ कतिको यो भोइसको रस छ तपाईँको कतिको स्वरले साथ दिइरहेछ अब एउटा जब लाइभ राउन्ड्सको फर्स्ट सुरु भयो नि त्यसपछि चाहिँ अब मेरो घाँटी सुन्नेको रहेछ भित्र जुन एउटा त्यो यहाँभित्रको दुइटा के भन्छ त्यसलाई हजुर अनि मेरो चाहिँ एक साइड धेरै नै सुन्नेको रहेछ अनि त्यो चाहिँ अब मैले एकचोटि गाएपछि मेरो स्वर बसिहाल्छ म बोल्न पनि सक्दिनँ अनि त्यो एकचोटि मात्र गाएपछि स्टेजमा मेरो स्वर बसिहाल्छ अनि त्यसले गर्दाखेरि चाहिँ घाँटीले चाहिँ धेरै समस्या थियो तर त्यसलाई त्यो समस्या भए तापनि अब गीतै नगाउने भन्ने त हुन्न म बिरामी चाहिँ म गाउँदिनँ भन्ने पनि पाएँ अहिले बिरामी हुनुहुन्छ कि हुनुहुन्न अहिले यो सुन्नु त सुन्नु लाग्दैछ तर म फेरि हाम्रोमा फेरि एकदम त्यो चिच्याएर गाउनु पर्दैन त्यो यो भोइसको प्रतिस्पर्धा होइन अब होइन यो तपाईँको भोइसको मिठास सुन्ने मात्रै चाहना हो एक लाइन सारङ्गी रोयो गाह्रो यो जाडो यो मेरै मन छोयो
जौमाया सरर पिरमानेको छ र माया भन्दा ठुलो नै के छ र निलैलाई जौमाया सरर पिरमानेको छ र माया भन्दा ठुलो नै के छ र निलैलाई Thank you so much. कोसँग जानुहुन्छ सर र मदनलाई सोध्दा माया के हो मुनालाई सोध्दा मलाई नसोधिकन तपाईँ गइसक्नु भयो जस्तो लाग्यो छ कि छैन त्यो जानुभएको कतै छैन अहिलेसम्म त क्यामेरा यहाँ छ होइन झुट बोल्न पाइँदैन होइन एकैचोटि यो भोइस पछाडि जानुभएको छ कि छैन उहाँले हेर्नुहुन्छ थाहा छ मलाई होइन झुट बोल्न पाइँदैन भेटिरहन्छ यो तपाईँको फ्यान फलोवर्सको लागि एकदमै हार्ट ब्रेकिङ न्युज भइसक्यो है विचार आफै बिचरा ओ घर जो हुनुहुन्छ एकदमै खुसी राख्नु होला होइन सो यति धेरै ह्युज फ्यान फलोवर्स मैले तपाईँको डिरेक्टर टिमहरूसँग कुरा गर्दाखेरि तपाईँ प्रस्तुति दिन जाँदाखेरि बाहिर जति तपाईँको लागि सपोर्ट गर्नको लागि फ्यान फलोवर्स आउनुहुन्थ्यो तपाईँलाई भेट्नको लागि हेर्नको लागि आउनुहुन्थ्यो होइन त्यो फ्यान्सहरू देख्दा चाहिँ के लाग्छ सनिसलाई अब जुन अब कोही चाहिँ अब सिधै आयो त्यो अब फ्यान आयो अनि त्यो रुँदै आउँछु होइन मलाई कस्तो भित्रबाट कस्तो फिल हुने क्या ए ला यति क्रेजी रहेछ गिफ्ट्सहरू आइरहेको हुन्छ अब अस्ति फाइनलमा पनि मम ड्याडलाई गिफ्टहरू आइरहेको रहेछ अनि कोही चाहिँ अति क्रेजीहरू छ फ्यान पेजहरू बनाएको छ कति धेरै अनि म चाहिँ अति त्यो कुरामा चाहिँ अति खुसी लाग्छ अनि म आफै नै टेक्स्ट गरिदिइहाल्छु कि त्यस्तो क्रेजी फ्यानहरूलाई चाहिँ आफै नै टेक्स्ट गर्छु अनि अस्ति पनि एउटा बहिनी अब रुँदै आयो अनि त्यसपछि मैले आफ्नो ज्याकेट खोलेँ अनि ज्याकेट खोलेर उसलाई एज एन मेरो अब निशानी भनेर मैले ज्याकेट पनि दिएँ जाडो भएर त रुनु भएको थिएन नि जाडो थियो जाडो त धेरै जाडो थियो अनि त्यसरी दिएँ सो अब सबैजनाको त्यस्तो राम्रो रेस्पोन्स होइन त्यति अब क्रेज देख्दाखेरि चाहिँ मनबाट पनि मेरो साथमा चाहिँ धेरै मान्छेहरू हुनुहुँदो रहेछ नि त्यही भएर धेरै राम्रो हुनु पनि पापो भन्छन् नि कहिले गलेँ म यार साँच्चै सिरियसली म गलिसकेँ आज हाँस्दा होइन अब फिनालेको मोमेन्ट्समा आउँला हामी ओके सो यहाँहरूको प्रस्तुति भयो यति धेरै ह्युज क्राउड थियो नि यहाँहरूलाई अनि विशेष गरी तपाईँलाई सपोर्ट गर्न आउने क्राउड अझ बढी ठुलो थियो अब उहाँहरू कति खुसी हुनुभयो कति निराश हुनुभयो फिनालेको रिजल्टपछि त्यो छुट्टै पार्ट छ होइन त्यो उहाँले आफूले लिनुहुन्छ अब उहाँलाई खुसी पार्न तपाईँका गीतहरू जति धेरै आउँछन् त्यति बेसी उहाँहरू खुसी हुनुहुन्छ होइन ठ्याक्क रिजल्ट अनाउन्स हुँदाखेरि के थियो मोमेन्ट सनिसको एक त सुशीलजी हुनुहुन्थ्यो होस्ट उहाँलाई यसै टाइम लगाइदिनुहुन्छ रिजल्ट अनाउन्स गर्नको लागि होइन उहाँले यसै टाइम लाउनुहुन्छ त्यो उहाँको पुरानो बानी हो होइन ठ्याक्क तपाईँहरू सँगै हुनुहुन्थ्यो चारजनाले सँगै राखिएको थियो रामको नाम अनाउन्स भयो मनमा के लागेको थियो फर्स्ट रियाक्सन फर्स्टमा अब सुशील सरले त्यस्तो सस्पेन्स बढाउँदा आफूलाई ढुक ढुक बढाउँदै गइरहेको थियो अब एज कुनै एउटा हिसाबले चाहिँ एक्सपेक्टेड पनि थियो अब हुने हुन्छ जस्तो लाग्थ्यो पनि होइन अब त्यस्तो लिम्बू भनेर अब बोर्ड त्यस्तो जोडिरहेछ अब दुईजनाको त्यस्तो भइरहेको थियो अनि एक हिसाबले लाग्थ्यो त्यस्तै अनि अब पछि त्यो 81 भयो अनि त्यसमा अब सक थिइनँ म सक चाहिँ थिइनँ साथी हो अब टप फर्ममा हामी सँगै छौँ अब 1 वर्षसम्म सँगै हुन्छु त्यो खुसी लाग्यो मलाई उसको 1 वर्षसम्म मात्रै एज ए कन्ट्र्याक्ट टुरहरूमा अनि खुसी लाग्यो अब सँगै हुने साथी हो उसले पनि राम्रो गाउँछ अब अडियन्सले डिसाइड गर्नुभयो अब अडियन्सको हिसाबले उसले डिजर्भ गर्छ भन्ने भएपछि चाहिँ अब हामीले पनि त्यो डिसिजन चाहिँ अब रेस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई अनि खुसी थिएँ त्यस्तो रुन पनि मन लागेन
जस्ट आफ्नो अब यो सोबाट निस्केपछि आफ्नो सपनाको बाटो खुलिएको छ गेट खुलिएको छ त्यसमै चढ्न मात्र मन थियो त्यही नै छ अब क्या लजिकल कुरा दिनुभयो तपाईँले सपनाको के अरे ढोका खुलिसकेको छ अब त्यो बाटो चढ्न मात्रै बाँकी छ घर यति वर्ष करियरमा मैले सुनेको थिइनँ यस्तो पर्फेक्ट त्यो त भर्खर सुरुवात हुँदैछ सनिस तपाईँको त होइन तपाईँहरू जस्तो जेनेरेसन त अझ बेसी लकी हुनुहुन्छ यस्ता रियालिटी सोजहरूले तपाईँलाई यति ठुलो प्लेटफर्म दिएर एक्सपोज हुने माध्यम दिइरहेको छ होइन कहिलेकाहीँ यो सोच्ने फुर्सद पाउनु भएको छ यदि द भोइस अफ नेपालमा म नगएको भए म के गरिरहेको हुन्थेँ होला अहिले भनेर सोचिरहेको हुन्छ अब भोइस अफ नेपालमा म नगएको भए चाहिँ मलाई मान्छेले चिन्दैन थियो तर म म्युजिकलाई चाहिँ कन्टिन्यू नै दिने थिएँ मलाई चाहिँ पढ्न मन थियो बाहिर गएर म्युजिकमा मास्टर्स गर्न मन थियो अब एक्कासी आयो मैले चाहिँ के सोचेको थिएँ नि म ब्लाइन्डमा अब या ब्याटल या नकआउटमा फाल्यो भने पनि म बाहिर गएर पढ्छु त्यही सोचेको थिएँ मैले चाहिँ तर अब सेलेक्ट भयो फाइनलसम्म पुग्यो अब हेर्दै हेर्दै अहिले सोच्दाखेरि कति अब 6-7 महिना भयो तर त्यो कति चाँडै बितेको जस्तो लाग्छ 6-7 महिना भइसक्यो हजुर त्यस्तै भयो त्यो कति चाँडै बितेको जस्तो लाग्छ त्यो चाहिँ ठिक छ यसले चाहिँ तपाईँहरूलाई अझ बढी एक्सपोज हुने माध्यम दिएको छ होइन अब तपाईँ टिम राजुमा हुनुहुन्थ्यो होइन तपाईँले एक्सपेक्ट गर्नुभएको थिएन ब्लाइन्डमा दीप सर र प्रमोदजीलाई फर्काउन सक्छु भनेर उहाँलाई सबभन्दा सुरुमा उहाँलाई फर्काउनु भयो जो तपाईँले चाहनु भएको थियो उहाँलाई लास्टमा फर्किनु भयो उहाँ राजुजी ठ्याक्क तपाईँको लागि फर्किँदाखेरिको तपाईँको मनमा लागेको रियाक्सन के थियो अब त्यो जब उहाँले बस गर्नुभयो बस गर्दाखेरि त्यो आँखा चिम्म गर्दाखेरि त्यो आवाज नआए तापनि अब जब आँखा खुल्यो अनि अब आफ्नो फ्यान्स के अरे फ्यामिली एन्ड फ्रेन्ड्स चाहिँ अब उताबाट कराइराख्नु भएको थियो अनि जब आँखा खोल्यो ठ्याक्कै राज सर देखेँ त्यसपछि चाहिँ आई वाज ब्लेस्ड अनेस्टली भन्नुपर्दा किनकि मेरो दाइको नि बच्चैदेखि अब आइडल भनौँ न राज सर हुनुहुन्थ्यो अहिले पनि स्टिल हुनुहुन्छ अनि मेरो पनि अब मैले पर्सनली पनि अगाडि नै डिसाइड गरिसकेको थिएँ म राज सरकोमै जान्छु भनेर उहाँ जब फर्किनु भयो त्यसपछि त म त यदि राजुजी नफर्किनु भएको भए यदि राज सर नफर्किनु भएको भए चाहिँ म दीप सरकोमा जान्थेँ राजुजीको गायकीको फ्रेन्ड कि त्यो तपाईँलाई त्यो क्युटनेस र स्माइलीमा कम्पिटिसन दिन मन लागेको थियो सोभरि राज सरको अब गायकी अनि द वे ही ट्रिट्स विथ एभ्री वान हुन्छ नि जसरी उहाँ बोल्नुहुन्छ जसरी उहाँले आफ्नो एउटा प्रोफाइल मेन्टेन गर्नुभएको छ अनि उहाँसँग बस्दाखेरि गीत गाउनु मात्रै कसरी पर्फर्मेन्स मात्रै कसरी दिनु नसिकेर अरू धेरै कुराहरू पनि सिक्न पाइयो त्यसको लागि चाहिँ राज जस्तै अब यो फ्यानहरूसँग कसरी त्यो मेन्टेन गर्ने भन्ने कसलाई कति नजिक बनाउने कसलाई डिस्टेन्समा राख्ने भन्ने पनि सिकिन्छ हो त्यस्तो चाहिँ छैन जस्ट अब आफू कुन ठाउँबाट आएको कहिले बिर्सिनु हुँदैन र सबैजनाले इक्वली नै ट्रिट गर्नुपर्छ मैले चाहिँ त्यही नै सिकेँ अनि अब ल जस्तो नि मान्छेहरू फोटो खिच्न आउँछ ल केटी अब राम्रो केटी आयो भने चाहिँ हाँस्दिने अनि अर्को अब कोही अब त्यस्तै छ मान्छे चाहिँ नहाँस्ने त्यस्तो चाहिँ अब सबैजनासँग इक्वली गऱ्यो हक गऱ्यो टक्क फोटो खिच्यो अनि किप स्माइलिङ मेन त त्यही नै छ किप स्माइलिङ राम्रो केटीहरू जम्मै सिङ्गरको फ्यान हुन्छन् कि के हो अरू भागमा त कोही आइपुग्दैन सब तपाईँले लानुभयो है अलिअलि आश भएको हाम्रो जेनेरेसनको केटी जति पनि तपाईँले लिएर गइसक्नुभयो हामीमा केही छैन अब होइन हामी यत्तिकै सो अब हाम्रो जेनेरेसनको सबै तपाईँले लगिसक्नुभयो अब सिनियरतिर आँखा लाउने कुरा आएन जुनियरहरू बच्चै हुनुहुन्छ भनेपछि म सिङ्गलै हो अल टाइम अब तपाईँ आफै होइन तपाईँले भनि पनि सक्नुभयो र पनि तपाईँकै पछाडि किन छन् किन भन्नु जनता जान्न चाहन्छ आजको दिनमा छ नि म आफै पनि सक थिएँ किनकि अब ब्लाइन्ड अडिसन पछि ब्याटल पछि निस्किँदाखेरि पनि अब मान्छेहरूले परबाट चिनिरहेको जस्तो त्यो सनी छैन त्यो सनी छैन भन्थ्यो त्यो फर्स्टमा चाहिँ कस्तो लाज लाग्थ्यो है अब कहिले अब त्यसरी होइन मान्छेले हेरिराख्दाखेरि आफूलाई नि अब त्यो मान्छेले हेरिरहेको छ तर कस्तो के रियाक्ट गर्ने भन्ने कसरी रियाक्ट गर्ने भन्थ्यो तर अब पछि अब सबैजना अब जब यो नकआउट पछि लाइभ राउन्डमा आयो त्यसपछि अनि मान्छेको जुन त्यो क्रेज देखियो नि अब कहीँ गयो भने पनि घेर्ने अनि घेरेर सबैजना फोटो खिच्न चाहने अनि अहिलेको स्पेसली त अहिलेको जेनेरेसन जुन अब कति भन्दाखेरि अब निब्बिज भनौँ 13 देखि 10 देखि के भन्छ त्यसलाई निब्बिज वाउ निब्बिज त्यो मैले फेसबुकमा देखिरहेको थिएँ निब्बिज भन्दै आइरहेको थियो यो अराउन्ड 12 to 19 को भन्छ हो हजुर निब्बिज भन्दो रहेछ
हामी त टिन भन्थ्यौँ नि बिज भन्नु पर्यो नयाँ वर्ड आइसक्यो त यो संसारमा म पुरानो जेनेरेसनको भइसक्यो तर पनि म स्विट 16 हो ओके अब चाहिँ म तपाईँहरूको यो टप 4 कन्टेस्टेन्ट तपाईँको कोचको बारेमा केही कुराहरू सोध्छु राम्रो नराम्रो कुराहरू तपाईँले भन्नुपर्ने हुन्छ म नाम दिन्छु तपाईँलाई तपाईँले भन्नुपर्ने हुन्छ आरिफले तपाईँको बारेमा एउटा कुरा भन्नुभएको थियो त्यो एकछिन पछाडि रिकल गर्न चाहिँ अहिले तपाईँले भिडियो हेर्न भ्याउनु भएको छैन होला जस्तो लाग्यो आरिफको मैले होइन सो आरिफबाट सुरुवात गरौँ होइन किनभने आरिफले भन्नुभएको थियो त्यहाँको उमेरको हिसाबले सिनियर मै थिएँ भनेर होइन दाइ हुनुहुँदो रहेछ उहाँ तपाईँहरूको ग्रुपको सो आरिफको एकदमै राम्रो र नराम्रो कुरा आरिफ चाहिँ यस्तो कमेडी हुनुहुन्छ नि हिजो केही गर्नु भएन तपाईँले अति फनी हुनुहुन्छ किनकि अब उहाँसँग मिल्दै गएपछि आम्मा आरिफ दाइ कमरिया कोरेला पालो पुरा गाइदिने त्यस्तो मान्छे हुनुहुन्छ कस्तो मजाको हुनुहुन्छ मान्छे अब हामी त फर्स्ट डेदेखि नै रुममेट हो उहाँ र म सन्चै दाइ विकास दाइ हामी चाहिँ रुममेटै हो अनि मोस्टली मैले यो पुरै थ्रु आउट द सो टाइम स्पेन्ड गरेको भनेको आरिफ दाइ सन्चै दाइ र विकास दाइसँग हो ओके त्यसो भए त झन् बेसी कुराहरू थाहा हुन्छ आरिफको सिक्रेट कुरा के छ यो कमरिया ललिपप बाहेकहरू आरिफ दाइ सबसे ढिला सुत्ने अनि चाँडै उठ्ने मान्छे सबसे बिहान उठ्न जात पनि बाथरुममा गएर गाइराख्नुहुन्छ यत्रो ठुलो स्वरले तपाईँ भोइसको सिङ्गर हो बाथरुम सिङ्गर त हामी हो यार अनि अब आरिफ दाइ जोसँग नि मजाले बोल्ने हँसिराख्ने जसलाई पनि हो भाइ भन्दै अनि उहाँको त्यो बानीहरू सब राम्रो लाग्छ अनि उहाँले अति सपोर्ट गर्नुहुन्छ मलाई अति नै सपोर्ट गर्नुहुन्छ आरिफमा भएको एउटा कुरा छोड्नु पर्यो भने के छोड्नुहुन्छ आरिफको गुणहरू मध्येबाट एउटा आरिफ चाहिँ अब सेन्स अफ ह्युमर उहाँको उहाँले तपाईँको क्युटनेस छोड्छु भन्नुभएको थियो लुक्स छोड्छु भन्नुभएको थियो उहाँले होइन सो तर तपाईँलाई दिँदैनौँ हामी होइन सो अब राममा आउँ न हामी राम लिम्बू राम चाहिँ अब हाम्रो ग्रुपमा सबसे साइलेन्ट भनौँ न अब हामीसँगै बसे पनि मोस्टली त फोनमै हुन्छ फोनमै बोलेर हुन्छ सबसे साइलेन्ट चाहिँ भनौँ न उसले ड्रिङ्क गर्छ न के गर्छ हामी अब तपाईँ ड्रिङ्क पनि गर्नुहुन्छ खतरनाक ड्रिङ्कर हो कि सोसियल ड्रिङ्कर समटाइम्स मात्र ए ओके ओकेजनल ड्रिङ्कर ओके ऊ ड्रिङ्क पनि गर्दैन राम ओके गर्दैन ऊ चाहिँ अब सबसे सोझोमा अनि नबोल्ने खासै त्यसमा पर्छ राम चाहिँ ओके विकास दाइ सबसे कमेडी विकास दाइ चाहिँ हामीसँग जे कुरा नि सेयर गर्ने हामी एकअर्का जे कुरा नि सेयर गरेर हुन्छ विकास दाइ चाहिँ सबसे अब भिडियो च्याट गर्दाखेरि नि सनिस तिम्रो फ्यान चाहिँ हाई भन्थ्यो त ए हाई भन्थ्यो भने विकास दाइ चाहिँ त्यस्तो हुनुहुन्छ ओके सबभन्दा बेसी फोनमा को बिजी हुन्छ 4 जना मध्ये तपाईँ बाहेक तपाईँ नै होला फर्स्टमा आउँछ राम त्यसपछि आउँछ विकास दाइ आउनु एकदम साइलेन्ट किलर भने होइन राम के चाहिँ गर्नुहुन्छ राम फोनमा कम बोल्ने मान्छे लाइभ बस्दै सम्पूर्णलाई त्यसरी नै भुटानवासी हङकङवासी ओके त्यस पछाडि फोनमा अर्को बिजी हुने सेकेन्डमा विकास दाइ हुनुहुन्छ तपाईँ थर्डमा पर्नुहुन्छ कि फोर्थमा म थर्डमा पर्छु तपाईँ के गर्नुहुन्छ फोनमा बेसी यो भोइस भरि चाहिँ के गर्नुभयो फोनमा बेसी म बेसी चाहिँ अब एकचोटि त सधैँ अब छिनछिनमा इन्स्टा खोलेर स्टोरिजहरू हालेर आउँछु अनि त्यसपछि बाँकीको टाइम चाहिँ अब खासै त्यस्तो ब्लफ कल्सहरू कति आइरहन्छ नि त्यसरी खासै मोबाइलमा बोलिँदैन अब राति चाहिँ अब आफ्नो प्रेयसीलाई के भनौँ अब प्रेयसी यो राति मलाई एउटा कुरा बुझाइदिनु ल यहाँ मेरो अरू पनि साथीहरू हुनुहुन्छ होइन यो राति चाहिँ के कुरा हुन्छ 1-2 घन्टासम्म प्रियसीसँग अब यो फुल एन्ड मुडै डिस्टर्ब गर्ने गरी पनि कुरा हुन्छ क्या कहिलेकाहीँ अब म सिङ्गल भएर यो गरे पनि होइन तर मुडै डिस्टर्ब हुने गरी टाइमै डिस्टर्ब हुने गरी चाहिँ के कुरा हुन्छ राति ल भन्नु त अब यस्तो अब राति अब दिनभर सुट हुन्छ अनि प्र्याक्टिस गर्न पाइँदैन नि त अब सुटमा हुँदाखेरि अनि राति अब रुममा आएको बेलामा फोनमा कुरा गरेर प्र्याक्टिस हुन्छ फोनमा जस्ट गीत सुनाउने मात्र कुरा भन्दा पनि उसलाई नै गीत सुन्न मन लाग्छ अब गीत सुनाउँदै अनि टक्क प्र्याक्टिस गर्दै बस्ने मैले पनि मेरो भोलि इन्टरभ्यू छ भनेर यस्तो लिँदैछु भनेर सुनाउने मान्छे एउटा चाहियो मलाई अब के खोजिदिनु पर्यो कि तपाईँहरूको पनि ब्रेकअप गराइदिन्छु म कि हामी जस्तो सिङ्गल लाइफ रक्स हुनु पर्यो मैले अस्ति नै एउटा गरेको थिएँ कि आफ्नो ब्रेकअप हुँदा जति पीडा हुन्छ नि त्योभन्दा बेसी आफ्नो नजिकको साथी रिलेसनसिपमा भयो भने पीडा हुन्छ अरे कि सब कोचतिर आउँला हामी तपाईँकै कोचबाट सुरु गरौँ न त कोच राजु
एज अ पर्सन एज अ सिङ्गर तपाईँले के सोच्नु भएको थियो त्यहाँ सङ्गत गरिसकेपछि के पाउनुभयो राजु लामा उहाँ चाहिँ अब बाहिर जस्तो हुनुहुन्छ नि बाहिर फ्यानहरूसँग सबैजनासँग जस्तो हुनुहुन्छ भित्र पनि त्यस्तै नै हुनुहुन्छ उहाँ चाहिँ नराम्रो कुरा त केही छैन लागिसम्म अब त संसारको एउटा यस्तो मान्छे हो राजु लामा जसमा अवगुण भन्ने कसैले देख्दैन होइन किनभने जसरी उहाँ द वे ट्रिट कि हामी भेट्दा पनि जसरी बोल्नुहुन्छ नि उहाँ तपाईँभन्दा पनि सानो सानो यति लोयल भएर कुरा गर्नुहुन्छ उहाँ सो त्यो तपाईँहरूको कम्बिनेसन एकदम मिलाएको छ दिप सर चाहिँ अब हल्का साइलेन्टै हुनुहुन्छ अरू कोचहरूभन्दा तर उहाँले अब के छ सनीश ढाडमा प्याट के छ सनीश चाहिँ दिप सर चाहिँ प्रायः जस्तो ओके आस्था म्याम चाहिँ अब मलाई भाइ मान्नुहुन्छ अनि सबसे कान्छो पनि भइसक्यो नि त अनि आस्था म्यामले चाहिँ अति अर्डर गर्नुहुन्छ मलाई अनि अब म कहिलेकाहीँ लो फिल गरिरहेको छु भने पनि उहाँले अब मलाई कति कुराहरू सिकाइराख्नुहुन्छ है अनि सजेस्ट गरिराख्नुहुन्छ अनि सम्झाइराख्नुहुन्छ त्यो चाहिँ सबसे खुसी लाग्छ मलाई उहाँले धेरै बाहिर कमेन्ट्सहरू त के आइरहन्छ नि त तर उहाँ त्यस्तो हुनुहुन्न राम्रो मान्छे होइन उहाँलाई नराम्रो भन्ने आउँदैन उहाँलाई रुन्ची भन्ने मात्रै आजकल फेरि इन्टरभ्यू हेरेर गाली नगर्नु होला मलाई होइन परिरहेको हुन्छ फेरि होइन सो नगर्नु होला तर भोइसभरि तपाईँलाई रुन्ची नै भनेर चिने यसपालि धेरै मान्छेले होइन सो प्रमोद सर चाहिँ अब प्रमोद सर पनि मजाको हुनुहुन्छ अब युजली प्रमोद सरले चाहिँ अब मैले लगाइरहेको लुगाहरू उहाँलाई कति मनपर्छ नि त अब स्टाइलिस चाहिँ लुगा लगाइरहेको हुन्छु अनि उहाँले चाहिँ युजली चाहिँ हाम्रो कुरा भने लुगाको बारेमा मात्र हुन्छ प्रमोद सर र मेरो चाहिँ उमेर ढल्के पनि आफूलाई जवान देखाउनको लागि प्रमोदजी कतैबाट पछि पर्नुहुन्न हुँदा हुँदा टिनेजरको लुगामा पनि फोकस भइसक्नु भयो उहाँ होइन हाम्रो चाहिँ त्यस्तै हुन्छ लुगाहरू अब सरले सोध्नुहुन्छ स्वाइरा छ जनिसी भनेर त्यस्तै तपाईँ त्यहाँ गएर फेसन डिजाइनर पनि हुनुभयो त्यो हल्का लुगा चाहिँ भएको छ अब आज यो लुगाकै कुरा गर्नु यति धेरै कुरा लेखिएको छ यो लुगामा हजुर म जस्तो ज्यान भएको त 3 जना आँट्छ हेर्नु तपाईँको हुडीमा होइन यो खास के हो यो लुगाको बारेमा भन्दैन मलाई कस्तो मजाको छ नि अट्र्याक्टिभ लुगा खास गरी चाहिँ ओभर साइज लाउने बानी अनि मैले पनि सुन्न सक्ने छ भनिहाल्छु होइन गएर ओभर साइज दिनु भनेर मागेँ एउटा लुगा म अग्लो मान्छे नपाइँदो रहेछ मेरो लागि ओभर साइज हुँदैन मलाई केही गर्ने पनि भएन आफै डिजाइन गर्न दिनु पर्ला छ यताबाट यत्रो ठुलो यताबाट यत्रो ठुलो यो खासमा गर्मीमा चाहिँ सही हुने लुगा हो नि यो जाडोमा त ठिक हुँदैन होला है गर्मीमा चाहिँ दामी हुन्छ अनि युजली लुगाहरू त यो लाइन अडिसनमा आएदेखि चाहिँ मैले लुगा त धेरै नै भनौँ न लगाएको छु धेरै लुगाहरू अब तपाईँले त यसै स्पोन्सर पनि आयो होला है लुगा मेरो लुगा लगाइदिनुहोस् भन्ने मान्छेहरू हुन्छ नि होइन कस्तो फाइदा छ हेर्नु त सेलिब्रेटी भयो पछाडि अब स्पेसली कालो फलाम रिप्रेजेन्ट गरिरहेको छु अनि सबै लुगाहरू चाहिँ त्यहीँबाट हुन्छ जडीबुटी कालो फलामबाट मेरो च्यानलबाट तपाईँले त्यो ब्रान्डको प्रमोसन गर्नुभएको छ होइन भोलि त कालो फलामको सेतो लुगा मलाई आइपुगेन भने होइन यहाँ फेरि धुमधडाका हुनेवाला छ होइन सो अब चाहिँ तपाईँको अब चाहिँ भोइस पछिको कुरा गरौँ न अब चाहिँ हामी फ्यामिलीको फर्स्ट रियाक्सन के थियो भोइसको रिजल्ट आइसके पछाडि जब भेट्नुभयो किनभने तपाईँलाई भेट्नै टाइम लाग्छ भोइससँगै टाइम स्पेन्ड गर्नुभयो 1-2 दिन त होइन फ्यामिली रियाक्सन के थियो अब मेरो ममले चाहिँ हल्का इमोसनल हुनुहुन्छ त्यो कुरामा तर ममले पनि मलाई पहिल्यै भन्नुभएको थियो जिते पनि हारे पनि केही फरक पर्दैन तर टफ फर्ममा आइस त्यो नै ठुलो कुरा हो अनि उहाँले पनि त्यसरी नै सम्झिरहेको छ भने त्यही भएर उहाँलाई खासै त्यो म आउट भएर चाहिँ उहाँहरूलाई दुःख छैन उहाँको चाहिँ रियाक्सन के थियो उहाँको उहाँ त रुँदै हुनुहुन्थ्यो नि उहाँको अब झन् रेगुलर भेट्न पाइन्छ भन्ने खुसी छैन उहाँलाई मैले हारेँ भनेर चाहिँ आई मिन लाइक म विनर भएन भनेर चाहिँ उहाँमा रुँदै हुन्थ्यो तपाईँले के भनेर सम्झाउनु भयो जे एउटा सो मात्र हो इट्स जस्ट अ पार्ट अफ गेम अनि योभन्दा बाहिर निस्केपछि त अब आफ्नो गीतहरू कति छ पेन्डिङमा थाहा छ नि तपाईँलाई पनि तपाईँलाई भन्नुहुन्छ थाहा छ नि तिमीलाई पनि अनि अब आफ्नो सपनाको पछि लागिरहेको छु त्यस्तै सपना भने फेरि अर्को को आयो ड्रिम्स उहाँलाई होला फेरि सपनाको पछि लागिरहेको छु भन्दाखेरि होइन कति लोयल छु अहिलेको जेनेरेसन पनि लोयल हुन्छ रिलेसनसिपमा म त छैन है आइएम नट म त एक्सेप्ट गर्ने मान्छे हो अब चाहिँ तपाईँ प्लेब्याक सिङ्गिङमा पनि डेब्यु गर्दै हुनुहुन्छ वान अफ द रिनाउन्ड ब्यानरबाट त्यो पनि होइन म यस्तो गीत गाउँछु 2 को लागि छ त्यो गीतको तयारी के हुँदैछ
त्यो गीतको चाहिँ अब हामीले चाहिँ अब त्यही सोमा हुँदाखेरि नै गर्ने भनेको थियो तर अब त्यति बेला अब प्रेसर पनि त्यस्तै हुन्छ नि त के प्र्याक्टिस मात्रै नभएर सुटहरू हुन्छ अनि कति कुराहरू हुन्छ नि त अनि त्यो गर्दाखेरि चाहिँ रेकर्डिङ चाहिँ अब फाइनल पछि गरौँ नै भन्ने थियो अब यो हप्तामा अब रेकर्डिङ पनि भ्याइन्छ त्यस पछाडि तपाईँको प्लेब्याकमा डेब्यू पनि हुँदैछ कतिको एक्साइटेड हुनुहुन्छ एक्साइटेड चाहिँ अति नै छु अब आफ्नो कम्पोजिसन आफ्नो लिरिक्स नभए पनि अब एज अ प्लेब्याक सिङ्गरमा आफ्नो एउटा डेब्यू दिन पाउँदा चाहिँ धेरै एक्साइटेड छु त्यो माथि तपाईँको साथै रिनाउन्ड नेपालको म्युजिक इन्डस्ट्रीको रिनाउन्ड म्युजिसियनसँग छ अर्जुन पोखरेलसँग होइन यसै उहाँसँग भएका एसोसिएट भएका गीतहरू सुपर डुपर हिट हुन्छन् भनिसकेपछि अर्को एउटा प्लेटफर्म सहज छ तपाईँलाई त्यो बाहेक आफ्नै तयारी के गरिरहनु भएको छ गीत सङ्गीतको लागि त्यो बाहेक आफ्नो चाहिँ अब मैले 5-6वटा गीत बनाएको छु अनि मेन चाहिँ अब मेरो ब्याटलको बेलामा मेरो ब्याटल राउन्डको बेलामा सस्का दिदी र मेरो चाहिँ धेरै मन पराइदिनु भयो उहाँको हाम्रो डुओ अनि हामी दुईजना चाहिँ धेरै त्यो डिमान्ड आएर हामी दुईजना चाहिँ अब सँगै गीत गर्दैछौँ चाँडै अब सस्का दिदी र म अनि त्यही छ गर्दा चाहिँ अब बिस्तारै बिस्तारै गर्दै हराउनु चाहिँ हराउँदिनँ तर अब तपाईँलाई हराउन पनि दिनुहुन्न लाग्यो तपाईँहरूको फ्यान्सहरूले होइन अब तपाईँको डेडिकेसन यही हो नि तपाईँको फ्युचर एम यही हो नि म्युजिक त्यसो भए त मान्छे हराउँदैन नि होइन सो हाउ वाज द इन्टरभ्यू सनिस अति मजा आयो दाइ तपाईँसँग अब पर्सनली मलाई हजुरसँग अब यत्तिकै बोल्दा पनि रमाइलो लाग्छ नि त अनि फर्स्ट अब यस्तो इन्टरभ्यू दिँदा त अब झन् एज ए भनौँ न डेब्यू नै भयो यो पनि इन्टरभ्यूमा अनि हजुरसँगै दिनु मन थियो फर्स्टमा अब अरू फोन कति आयो अब बिजी स्केड्युल पनि छ तर तपाईँलाई त मैले यसमा लाइक 3 मन्थ्स जति नै भयो हजुरलाई मैले अब भेट्छु भनेर त्यो टाइममा भेट्न पाएन आज भेट्नुहोस् चाहिँ धेरै धेरै खुसी छु दाइ के पाउनु भयो त मलाई 3 मन्थदेखि तपाईँको सपना पुरा हुँदा हाम्रो तपाईँहरूको प्रमोसन हुन्छ हेर्नु हाम्रो सोको हाम्रो पर्सनली प्रमोसन हुँदैन त्यही भएर हामी आफै गर्छौँ हाम्रो प्रमोसन होइन कपाल बढेछ तपाईँको त्यही फरक पाएँ मैले चाहिँ थ्याङ्क यू बुद्धिजी सधैँ राम्रो बनाइदिनुहुन्छ होइन सो लास्टमा एक लाइन गीत सुनौँ अनि त्यस पछाडि तपाईँको वेल विशर्सहरूलाई थ्याङ्क यू तपाईँले पक्कै पनि भन्नुपर्ने छ होइन किनभने एउटा गीत चाहिँ लास्टमा एक लाइन यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी थाहै नपाई बसेछ माया आकाशभन्दा बेसी थाहै नपाई बसेछ माया आकाशभन्दा बेसी तिमीलाई देखेर हिमाल हाँसेको तिम्रो गीत सुनेर मुनाल नाचेको तिम्रो जोवनलाई हो देखेर पिरती गाँसेको आमाले सरी मेरो ठिक छ नो प्रब्लम तर ठ्याक्कै एउटा मिठो संयोग सुनाउँछु र मैले उहाँलाई पनि यही प्रश्न गरेको थिएँ तपाईँलाई पनि यही गर्छु आरिफले पनि हिजो यही गीत गाउनु भएको थियो एउटा गीत दुईवटा गीत गाउनु मध्येमा उहाँलाई पनि सोधेको थिएँ मैले कसैलाई देखेर हिमाल कसरी हाँस्छ र कसैको जोवन देखेर कसरी पिरती घाँसिन्छ हिमाल देखेर किनकि अब एउटा हुन्छ अब हिमाल देख्दा तिमीलाई देखेर हिमाल हाँसेको कोही केटीलाई देखेर हिमाल कसरी हाँस्छ त्यो बताइदिनु मलाई त्यो हिमाल केटा हुनु पर्यो होइन त्यो पहाड हाँस्दैन होइन सायद केटाको नाम अर्को कुरा तिम्रो जोवनलाई देखेर हो पिराती घाँसेको अरे जोवन हेरिन्छ पिराती घाँस्नु अब पहिला चाहिँ हेरिन्थ्यो ल अहिले त अब त्यस्तो तपाईँले के हेर्नुभयो मन ठिक छ मन हेर्नुभयो होइन सो थ्याङ्क यू सो मच सनिस थ्याङ्क यू सो इट्स अ प्लेजर मिटिङ विथ यु कति प्लान थियो कति धेरै अगाडिदेखि हामी भेट्ने भन्ने थियौँ फाइनल्ली तपाईँको भोइस सकिए पछाडि भेट्यो हामीले आई होप इन्टरभ्यू इन्टरटेन गर्नुभयो होला यहाँले तपाईँले सोचे जस्तो इन्टरभ्यू भयो भएन थाहा भएन
तपाईँ मेरो ऱ्यापिड फायर धेरै हेर्नु हुँदो रहेछ एक दिन तपाईँसँग झन् धमाकेदार ऱ्यापिड फायर खेल्छु म यो दर्शकको लागि बाचा भयो मेरो तपाईँको केही बाचा छ तपाईँको दर्शकको लागि केही धन्यवादका शब्दहरू भन्नु छ अन्त्यमा हजुर सो फर्स्ट अफ अल त नमस्कार सम्पूर्ण देश विदेशमा बस्नुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हजुरहरूको यति माया र साथ पाएको छु कि मैले जित्दै नै हारे पनि मलाई केही उ छैन त्यसमा किनकि गुनासो केही छैन किनकि कसले वेल डिजर्भ गर्थ्यो त्यो अडियन्सले डिसाइड गर्ने हो र मेरो लागि चाहिँ स्पेसली हजुरहरूको मन जित्नु नै ठुलो कुरा हो र मेरो फ्यामिलीलाई प्राउड बनाउनु मेरो ग्रान्डफादरलाई प्राउड बनाउनु नै मेरो लागि बिगेस्ट अचिभमेन्ट थियो यसको लागि यो सोमा सो अब यो सोबाट निस्केपछि कन्टिन्युटी दिने नै छु र हजुरहरूको माझमा धेरै धेरै राम्रो म्युजिकहरू गीतहरू ल्याउने छु त्यही नै बाचा गर्दछु धन्यवाद यति सभ्य र यति संस्कारी पाराले त कसैले बोल्नुभयो भने त्यो सनिसले मात्रै सक्छ थ्याङ्क यू सो मच सनिस